नमस्ते। आज मैले बोकाको टाउकोको ग्रेभी बनाउन लागेकी छु। बोकाको टाउकोलाई राम्रोसँग सफा गरेर काटिसकेकी छु। ठुलो 2टा टमाटरलाई काटेर लिएकी छु। यसै गरी ठुलो 2टा प्याजलाई पनि काटेर लिएकी छु। हरियो धनिया अलिकति, 2 टेबलस्पुन तेल, 1 टेबलस्पुन जिराको धुलो, 1 टेबलस्पुन धनियाको धुलो, हाफ टेबलस्पुन बेसार, हाफ टेबलस्पुन गरम मसला र टेस्ट अनुसार खुर्सानीको धुलो, 1 टेबलस्पुन लसुन अदुवाको पेस्ट। फुराउनको लागि मेथी, मरिच, सुकमेल, दालचिनी लिएकी छु र नुन टेस्ट अनुसार। सिँगै मैले लसुन लिएकी छु। यो चाहिँ मासुमा हालेर पकाउनको लागि सिँगै। एउटा तेजपत्ता लिएकी छु। अब यसलाई बनाउनको लागि भाँडामा तेल तात्नको लागि राखेँ। तेल तातिसकेपछि फुराउनको लागि मेथी, मरिच, सुकमेल, दालचिनी पनि राखेँ र तेजपत्ता पनि राख्ने र यसलाई हल्का ब्राउन हुन दिने। यो हल्का ब्राउन भइसकेको छ। अब यसमा प्याज राख्ने। प्याजलाई पनि हल्का ब्राउन हुन्जेलसम्म यसलाई पकाउनु पर्छ। प्याज ब्राउन भइसकेको छ। अब यसमा बोकाको टाउकोको मासु राख्ने। यसलाई राम्रोसँग चलाएर 2-3 मिनेटसम्म यसै गरी पकाउने। अब यसमा बेसार राख्ने, लसुनको पेस्ट पनि राख्ने। अब यसलाई राम्रोसँग चलाइदिने। अब मिडियम फ्लेममा 5 मिनेट छोपेर पकाउने। गोटा लसुनलाई राम्रोसँग सफा गर्नुपर्छ। यसको बाहिरको बोक्रालाई हल्का निकाल्नुपर्छ। यसलाई सबै राम्रोसँग सफा गरेर पानीले धुनुपर्छ। पाँच मिनेट पनि भइसक्यो। अब खोलेर हेर्छु। अब यसलाई एकचोटि फेरि राम्रोसँग चलाइदिने। अब यसमा गोटा लसुन पनि राख्ने र यसलाई चलाइदिने। यसरी राखेर पकाएको लसुन एकदम स्वादिलो हुन्छ। अब यसमा जिरा धनिया पाउडर पनि राखिदिने। स्वाद अनुसार नुन पनि राखिदिने र धुलो खुर्सानी पनि राख्ने र यसलाई राम्रोसँग फेरि चलाइदिने। यसलाई राम्रोसँग चलाएर पकाइसकेपछि यसमा 2 कप जति पानी हालिदिने। पानी हालिसकेपछि यसलाई छोपेर 15 मिनेट जति मधुरो आँचमा पकाउने।
15 मिनेट पनि भइसक्यो। अब खोलेर हेर्छौँ। यो पाकिसकेको छ। अब यसमा गरम मसला हाल्छौँ र टमाटर पनि हाल्दिने र यसलाई राम्रोसँग चलाएर फेरि 2-3 मिनेट छोपेर पकाउने। 2-3 मिनेट भइसक्यो। अब खोलेर हेर्छौँ। टमाटर राम्रोसँग पाकिसकेको छ। यो मासु पाकिसकेको छ। अब यसमा धनिया राख्छु। धनिया राखेर यसलाई फेरि एकचोटि राम्रोसँग चलाइदिनु पर्छ। यो अब रेडी भइसकेको छ। अब ग्यास अफ गरेर यसलाई सर्भ गर्नेछु। यो तातो बोकाको टाउकोको मासु भातसँग चिउरासँग खान सकिन्छ।